उहाँले नै भनिसकेपछि यहाँहरूले केही न केही मैले एक्चुअली यो बाइक लिन मैले एक महिनादेखि वेट गरेको थिएँ युट्युबमा हेरेर होइन अनि फाइनली मैले यो बाइक पाएँ नेपालमा माइलेज कस्तो छ माइलेज राम्रो छ यसको थ्याङ्क यू सो मच तपाईँको यो छोटो मिठो प्रतिक्रियाको लागि एकदम जोरदार छ अहिले जीवन सरको लागि थ्याङ्क यू जीवन सर र यसरी तपाईँको सारथी बनोस् पल्सर N150 तपाईँलाई चाहिँ कहीँ पनि दुःख नदियोस् किनकि हामी यति ढुक्क छौँ कि यो बाइकले तपाईँले हतपत्त दुःख दिने छैन थ्याङ्क यू एकदम जोरदार छ अहिले उहाँको लागि धन्यवाद धन्यवाद बजाज सोरुमलाई मलाई यहाँ स्टेजमा बोलाइदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद अनि सब यो बाइक यति कम्फोर्टेबल छ कि तपाईँहरूले पनि धेरै मन पराउनुहुन्छ यो बाइकलाई थ्याङ्क यू जीवन सर थ्याङ्क यू सो मच तपाईँको प्रतिक्रियाको लागि अब हामी लाग्छौँ पल्सर N150 चाहिँ ग्रान्ड लन्च गर्नतर्फ अब म स्टेजमा बोलाउन चाहन्छु यो ग्रान्ड लन्चलाई अझ ग्रान्ड बनाउनको लागि म हाम्रा स्पेसियल व्यक्तिहरूलाई म स्टेजमा बोलाउन चाहन्छु बजाज सोरुम इटहरीका प्रोप्राइटर श्री प्रदीप कुमार सन्थलिया ज्यूलाई श्री जोरदार थाली उहाँको लागि उहाँ चाहिँ केही समय अगाडि मात्रै हाम्रो मुख्यमन्त्रीज्यूबाट सम्मानित हुनुभएको छ त्यो जोरदार थाली उहाँको लागि स्टेजमा बोलाइहालौँ उहाँलाई त्यस्तै गरी म स्टेजमा बोलाउन चाहन्छु हंसराज हुला चन्द एन्ड कम्पनी प्राइभेट लिमिटेडका हेड अफ मार्केटिङ श्री अमित चालिसेज्यू त्यस्तै गरी म स्टेजमा बोलाउन चाहन्छु एचएच बजाजका हेड अफ सेल्स नरेन्द्र गौतम जोरदार थाली जाओस् उहाँहरूको लागि त्यसपछि हामी साङ्गीतिक प्रस्तुति एकैछिन झुम्नेछौँ र अब हामी यो पल्सर N150 जुन उद्देश्यले हामी प्रोग्राम गरिरहेका छौँ साङ्गीतिक माहौल त छँदै नै छ बजाजले लिएर आएको नयाँ बाइकको विषयमा तपाईँहरूलाई जानकारी दिन हो यसको मेन आजको मेन आकर्षण नै यही बाइक हो तपाईँले अब यही सोरुम यानि कि अटो सिटी सेल्समा चाहिँ यो बाइकलाई टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ चलाउन सक्नुहुन्छ मजाले तपाईँलाई मन पऱ्यो भने लिन सक्नुहुन्छ र हामी ढुक्क छौँ तपाईँलाई मन पर्छ नै अब हामी यसलाई अनावरण यानि कि यसलाई चाहिँ घुम्टो खोल्दैछौँ त्यसको लागि म काउन्ट गर्छु सरहरूले मिलेर दुई दुईजना मिलेर मस्तसँगले यसलाई खोल्न सक्नुहुन्छ ल है त म 3, 2, 1 भन्छु तपाईँहरूले ताली बजाइदिनु होला है त अब हामी सुन्दर नगरी इटहरी उपमहानगरपालिकामा बजाजको नयाँ बाइक पल्सर N150 ग्रान्ड लन्च गर्दैछौँ जोरदार ताले 3, 2, 1 यो हो पल्सर N150 बनेको बाइक यही हो पल्सर N150 बडो गजबको फिचरको साथमा आइपुगेको छ तपाईँहरूको सुन्दर नगरी इटहरीमा आउनुहोस् तपाईँले भोलिबाट प्रेसर गर्न सक्नुहुन्छ सरलाई बधाई छ मुख्यमन्त्रीबाट सम्मानित भएकोमा थ्याङ्क यू सो मच रमेश सर थ्याङ्क यू सो मच नरेन्द्र सर यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू जोडदार तले सरहरूको लागि र सरलाई पनि धेरै धन्यवाद थ्याङ्क यू तपाईँहरूले बाबु म्युजिक बन्द गरिदेऊ न मेरो अब त्यति नराम्रो छ र म्युजिक हाले गरे ठिक्क गर न र तपाईँले टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ सोरुममा आएर मन पराउन लिन सक्नुहुन्छ फ्युचरको विषयमा जानकारी लिन सक्नुहुन्छ अब भने चाहिँ फेरि अलिकति गर्मी मौसम छ साङ्गीतिक माहौलमै झुमाउ होला हुन्छ किनकि नानीहरू त यी समय आइसक्यो त उठाउँछौँ क्या स्टेज अमरेन्द्र बाहुबली भनेर उठाउने है ल अबको क्रममा बच्चाहरू धेरै खुसी भइसकेपछि बुबामा खुसी भइसकेपछि हामी त्यसै खुसी अबको क्रममा हामी फेरि पनि साङ्गीतिक प्रश्नमा झुम्छौँ जोरदार तालीले कहिले अझ भन्नुभयो भने अझ सुन्न सुगन्ध हुनेछ अनि सरको लागि जोरदार ताली थ्याङ्क यू सुमनजी तपाईँ जस्तो मिलाएर के अरे लोन दिनेको र लिनेको भनेर चाहिँ भन्न आउँदैन मलाई होइन तर पनि मैले भन्नुपर्दाखेरि चाहिँ यसलाई हामीले अल्टिमेट 150 भन्छौँ यो चाहिँ सार्पर पनि छ अनि स्मार्टर पनि छ सार्पर केले गर्दाखेरि छ भन्दाखेरि यसमा जुन रहेको फिचरहरू छ एभिएस छ एफआई छ र सिङ्गल च्यानल एभिएस छ त्यसपछि सँगसँगै यसमा हाम्रो ब्लुटुथ कनेक्सन भएको इन्फिनिटी डिस्प्ले छ जसबाट चाहिँ तपाईँले अघि हाम्रो सुमनजीले भने जसरी लोन दिनेको फोन उठाउने कि लोन लिनेको फोन उठाउने त्यो चाहिँ आफूमा भर पर्नु सक्नुहुन्छ र तपाईँले नजिकको हाम्रो अटो सिटीदेखि लगाएर नेपालको सम्पूर्ण कुनै पनि कुनामा गएर बजाजको सोरुमबाट यसको टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ त्यति भन्दै म आजलाई यही टुङ्गाउँछु थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच हंसराज एन्ड हुलासन्द कम्पनी प्राइभेट लिमिटेडका मार्केटिङ हेड अमित सरको लागि जोरदार थाली अब हामी फिचरको विषयमा त तपाईँहरूले मैले धेरै नै भनिसकेँ तपाईँहरूलाई
उपहार पनि प्रदान गरे अनि तपाईहरुले अझ धेरै जानकारीको लागि त बाइक आफै चलाइसकेपछि बाइक चलाउने मान्छेले थाहा पाइ नै हाल्नुहुन्छ फेरि एउटा कुरा चाहिँ के गजबको छ भने यो हाम्रो प्रदेशमा मात्रै हो बाइकलाई गाडी भन्ने अरूतिर खासै गाडी भनिँदैन किनकि हामीसँग धेरै नै सारथी भनेर हिँडेको हुन्छ त्यो भएकोले पनि हामी बाइकलाई पूर्वतिर गाडी भन्छौँ मान्छेलाई काठमाडौँतिर गाडी भन्यो भने आमा गाडी छ भन्दा रहेछन् हामी बाइकलाई गाडी भनिदिन्छौँ हो तर पत्याउँदैनन् काठमाडौँको मान्छेले खै अरू कुरा के काट्नु अब हामी साङ्गीतिक माहौलमा छौँ एकचोटि जोरदार तालीले स्वागत गरौँ फेरि पनि काठमाडौँकै मान्छे विश्व नेपालीलाई